वेलकम टु माई न्यू ब्लगमा सबैजनालाई। आज चाहिँ के भन्न गएको भने चाहिँ म चिकन सस बनाउँदैछु अनि त्यसको रेसिपीहरू तपाईँलाई देखाउने छु। तपाईँ हेर्नु सक्नुहुन्छ है। आउनुहोस् यहाँ हेर्नुहोस्। यो चाहिँ यसलाई चाहिँ के भन्छ दालचिनी है। यो चाहिँ दालचिनी, यो चाहिँ स्टार फुल, यो ग्रिन इलाइची, यो तपाईँको के भन्छ यसलाई यार, यो लङ होइन, तेजपत्ता, यो चाहिँ कश्मिरी मिर्ची है। यो सबै हाल्नुपर्छ ट्याक्क लाएर। त्यसपछि यो चाहिँ तेल गरम भइसकेपछि चाहिँ यो हाल्नु। अनि यो यो चाहिँ सेलेरी लिप्स और यो चाहिँ गार्लिक ओनियन, अनि यो देख्न सक्नुहुन्छ अदुवा जिन्जर हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्रिन चिल्ली है, हरियो खुर्सानी, यसलाई क्रस गर्ने मिक्सचरमा है। त्यसपछि आउन सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु। सबभन्दा पहिला यो दालचिनी हाल्नु, तेल तातो छ। त्यसपछि यो हाल्नु है। यसलाई चाहिँ मजाले भुट्नुपर्छ। यसलाई मजाले यसरी भुट्नुहोस्। यो चाहिँ हाम्रो उता डल्ले खुर्सानी भन्छ। यसलाई चाहिँ बोइल गर्ने सबभन्दा पहिला बोइल गर्नुहोस्। बोइल गरेर चाहिँ एउटा स्टिमरमा, एउटा जालीमा छान्नुहोस्। यसलाई छानेर साइडमा राख्नुहोस्। अनि लास्टमा चाहिँ यो पिसिन्छ है। पिसेर बल्ल चिकन ससमा हाल्ने है। यसलाई चाहिँ नेपालीमा के भन्छ कुनै, तर इङ्ग्लिसमा सेलेरी लिप्स भन्छ। यसलाई हाल्ने, यसमा चाहिँ यो हालेर हेर्न सक्नुहुन्छ। यसरी मजाले हाल्ने। हालिसकेपछि चाहिँ चलाउनु पर्छ। यसलाई चाहिँ यसो मजाले चलाउनु होला। यो चाहिँ अलिअलि फ्राई भइसकेपछि चाहिँ यसमा अब चाहिँ गार्लिकको पालो आयो है। गार्लिकलाई चाहिँ बिस्तारै हाल्नु होला। फेरि एकैचोटि हाल्दाखेरि चाहिँ तेल माथि आउन सक्छ। बिस्तारै चाहिँ यसलाई हाल्नु होला है। यसरी मजाले हाल्नुहोस्। हालेर यसलाई चाहिँ मजाले चलाउनु पर्छ है। मजाले चलाउनु यसलाई। यो जबसम्म ब्राउन कलर निक्लिँदैन नि, जबसम्म यो तेल माथि आउँदैन नि यो लसुन, तबसम्म चाहिँ भुटिरहनु पर्छ। यसलाई चाहिँ भुनिरहने यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी मजाले पकाउनु पर्छ। यसलाई एकदमै मजाले यसलाई चाहिँ चलाउनु। तल लाग्न भएन, जल्नु भएन। जल्यो भने फेरि के हुन्छ भने यो बास आउँछ के, बास मार्छ फेरि। त्यही भएर चाहिँ जल्नु भएन। एकदमै मजाले आरामसित चलाएर मजाले पकाउनुहोस् होइन। पकाएर यो पाकेपछि, यो ब्राउन कलर भइसकेपछि चाहिँ त्यहाँपछि अरू प्रोसेस म देखाउने छु तपाईँहरूलाई है। अहिले गार्लिक चाहिँ यतिको ब्राउन हुनु पर्यो। गार्लिक पुरै, लसुन चाहिँ पुरै माथि आउनुपर्छ है। अब चाहिँ यसमा हामीले के हालिन्छ, अदुवा हालिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। अदुवा हालिदिएँ। अब यसलाई मजाले पकाउँछु मैले है। यस्तरी टक्क अदुवा हालिदिएपछि हेर्न सक्नुहुन्छ कतिको ब्राउन भयो। यतिको ब्राउन भएपछि बल्ल यो अदुवाको प्रोसेस चालु गर्नु होला है त। अब चाहिँ हामी प्याज अनि यो खुर्सानी हालिन्छ। यहाँ हेर्न सक्नुहुन्छ कति ब्राउन भयो। अदुवा, लसुन सबै यतिको ब्राउन हुनुपर्छ है। यतिको ब्राउन भएपछि बल्ल यो हाल्ने। त्यसपछि खुर्सानी मैले लास्टमा किन हाल्छु कि जल्छ कि, यो चाँडो अगाडि हाल्यो भने जलिहाल्छ। त्यही भएर यसलाई चाहिँ लास्टमा हाल्ने। यसरी फाइनली यसरी हालेर अब यसलाई मजाले चलाउने। यसरी यहाँ हेर्न सक्नुहुन्छ। यस्तो मजाले चलाउने। यसलाई चलाउनु चाहिँ मजाले चलाउनु पर्छ है। ब्राउन चाहिँ यतिको ब्राउन हुनु पर्यो है तपाईँको लसुन र अदुवा, नत्र फेरि हुँदैन, चिकन सस खराब हुन्छ। हो पेस्ट थियो त्यो मिर्ची, डल्ले खुर्सानी थियो, त्यसलाई पिसेर चाहिँ पेस्ट बनाएको छु। अब चाहिँ यसमा चाहिँ यस्तो भएपछि यता हेर्नुहोस्। यो चाहिँ यस्तो भइसकेपछि बल्ल हाल्नु होला। यो ओनियन, प्याज स्याज सब माथि आउनु पर्यो है। सबै माथि आएपछि बल्ल यो हाल्नुहोस्। किनकि यो कलरको लागि पनि हो अनि स्पाइसीको लागि पनि हुन्छ कि यो। यसलाई चाहिँ यस्तो मजाले हाल्नु यसमा। अब यो हालेको केही समयको पछि चाहिँ यो टक्कलाई चलाइरहनु होला। मजाले चलाउनु यसरी मिक्स भइसकेपछि अनि अब केही समय चाहिँ पकाउनु पर्छ यसलाई। अब 5 मिनट जति पकाएर फेरि मसला हाल्ने है त। ओके।
अब चाहिँ हामीले यसमा चाहिँ चिल्ली सस, यो वाला चिल्ली सस हाल्ने है। एउटा पुरै हाल्दिए हुन्छ, यसमा चाहिँ एउटा पुरै हाल्दिने यसरी। यो चाहिँ ग्यास अलिक कम गर्नुपर्छ, फेरि जल्न सक्छ क्या। यसरी यो हाल्नु, त्यहाँबाट ग्रिन चिल्ली सस, यो पनि एउटा सिङ्गै हालिदिने। त्यहाँबाट यति चिनी, यो चाहिँ चिनी है, चिनी हाल्नु होला। अब हामीसँग क्यान छ डाइरेक्ट होइन, अब त्यो केचप चाहिँ बोतल राखेन, त्यही भएर यो चाहिँ 1 बोतलको हिसाबले हाल्ने है। बस यो चाहिँ केचप हालेर यसलाई मजाले चलाउन पर्छ, यसरी मजाले चलाउनु होला। अब स्वाद अनुसार चाहिँ नुन हाल्नुपर्छ है, तपाईहरु स्वाद अनुसार हाल्नुस्। यो चाहिँ व्हाइट पेपर हेर्न सक्नुहुन्छ, 3 चम्मच हाल्नुस्। अब अलिअलि टेस्टिङ पाउडर त हाल्नै पर्यो चाइनिजमा हैन। फाइनल रिजल्ट हो यो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ है। मजाले यसलाई चाहिँ मजाले चलाउने, अब चाहिँ ग्यास फास्ट गर्नु होला अलि, यसरी मजाले चलाउनु होला यसलाई है त। यस्तो मजाले चलाउनु पर्छ हेर्नुस्। अब यसमा चाहिँ यो फाइनल यो सकिएको है। फाइनल रिजल्ट यही हो, तपाईहरु हेर्न सक्नुहुन्छ, मजाले हेर्नुस् है। अनि मलाई माया गरिदिनु होला, मेरो युट्युब च्यानल छ है, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि हजुरको साथ सपोर्टिङ माया बिना त अब केही नै हैन हैन। त्यो कारणले गर्दा हजुरको साथ सपोर्टिङहरु चाहिँ एकदमै धेरै मलाई सक्स जरुरत छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला प्लिज। मेरो भन्नु चाहिँ त्यही नै हो है। म सक्दो राम्रो गर्ने कोसिस गर्छु, तपाईहरुलाई राम्रो भिडियो बनाएर तपाईहरु सामने ल्याउने कोसिस गर्छु है। आई होप अब आउने दिनहरु चाहिँ राम्रै होला भन्ने आशा चाहिँ छ एकदमै ठुलो। त्यो आशालाई चाहिँ बिआशा नगराइदिनु होला, तपाईहरुको हातमा छ। तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो भने चाहिँ म अगाडि बढ्ने हो। गर्नु भएन भने पनि ठिक छ, म लागिरहन्छु, एक न एक दिन त अब पक्कै पनि लाइक सब्स्क्राइब गर्नु होला तपाईहरुले चाहिँ। अहिलेलाई चाहिँ यहीसम्म।